दर्शकबिन स्वागत छ। यतिखेर हामी मेरुना मगर र भिक्षुबीचको विवादमा जुन एउटा चर्चा चलिरहेको छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो विषय वास्तवमा धेरैले भनिसकेका छन् कि एकले अर्कालाई माफी मागेपछि लगभग यो केस सिद्धियो, किन बढाइ चढाइ गरिराख्ने भनेर भनिराख्दाखेरि पनि अहिले जुन भिक्षुले मलाई अन्यायमा पर्यो, मलाई जबरजस्ती कागज गराइयो भनेर कुरा बाहिर ल्याइसकेपछि यो कुराले झन् चर्को रूप लिएको छ। बजारमा निकै नै एउटा कलाकारप्रति आक्रोश छाएको छ। मेरो नाम रगर कलाकारले यस्तो गर्नु नहुने हो, यो दुर्व्यवहार भयो, कुल व्यक्तिले कसो गर्यो भनेर चिनेर गर्नुपर्ने हो भन्ने खालका कुराहरू बाहिर आइराख्दाखेरि यो विषयमा एक पछि अर्को व्यक्तिसँग बहस गर्ने क्रम हामीले जारी राखेका छौँ। यो विषयमा आज बोल्नको लागि आज हामीसँग हुनुहुन्छ डिल्लीराम खनालज्यू, जो सामाजिक रूपमा निकै नै लागि पर्नु भएको छ, राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ र एकदमै प्रखर बोलिरहेका उहाँलाई हामीले स्वागत गर्यौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। के छ यो केस, तपाईँले मेरुना मगर र भिक्षुबीचको विवाद यो हेर्नु भएको छ, बुझ्नु भएको छ? यो सुरुदेखि नै मैले चाहिँ नियालिराखेकै हो, होइन? तर यो केसले गर्दाखेरि दुई चारजना व्यक्तिहरूप्रति चाहिँ मलाई दया लाग्यो कि। कस्ता व्यक्तिहरू? जस्तो हाम्रो साहित्यकार भनिने एकजना खगेन्द्र सङ्ग्रोला, त्यस पछाडि चाहिँ तपाईँका चाहिँ केही अभियन्ताहरू छन् नि, होइन? यो चाहिँ चुच्चे थेप्चेका कुरा निकाल्नेहरू, है, जस्तो आउती टाइपका भए, है, अब यस्ता व्यक्तिहरूप्रति चाहिँ मलाई अलिकति दया लागेर आएको छ कि। केही एनजिओ आइएनजिओको हड्डी चुस्नेहरू, है, किन भन्दाखेरि यदि चाहिँ नि मिरुनाको ठाउँमा यदि रेखा थापा थिइन् अथवा करिश्मा मानन्दर थिइन् अथवा सञ्चिता लुइटेल भइन्, यिनीहरूले चाहिँ थप्पड हानेका थिए भने यी डलरको खेती गर्ने यी भुस्या कुकुरहरूलाई त चाहिँ उर्वर हुन्थ्यो नि त यो तपाईँको चाहिँ नि, होइन? यो केस यहाँ चाहिँ नि ब्राह्मणवाद लागु भयो, यहाँ चाहिँ ब्राह्मणले एउटा सोझो भिक्षुमाथि चाहिँ यसरी चाहिँ अभद्र दुर्व्यवहार गरौँ, यसको हामी कडा रूपमा चाहिँ निन्दा गर्छौँ, भर्सना गर्छौँ भनेर यो चाहिँ आकाश पाताल जोडिदिन्थे। उहिले चाहिँ तपाईँको चाहिँ 15 सालमा तपाईँको चाहिँ एकजना हुनुहुन्छ, अझै पनि जीवितै हुनुहुन्छ, कवि मानभद्रको बाजु, यो चाहिँ झाँक्री उफ्रिन्छ, नक्कली झाँक्री के रिठे झाँक्री भन्नेको एउटा प्रसङ्ग यहाँ ठ्याक्कै मेल खान्छ कि। अब कोही मान्छे बिरामी भयो, उपचार गर्न ऊ जान्दैन, ढ्याङढ्याङढ्याङ चाहिँ त्यो ढ्याङ्ग्रो ठोक्न चाहिँ जाने छ, यसो कनिका सनिका छर्किने। अब तपाईँको के गरिदिँदै के गर्ने भएछ भनेदेखि, ल मेरो चाहिँ यो मान्छे बिरामी भयो, ल झारफुक गरिदिनु पर्यो, धामी झाँक्री काँटो त्यही न हो, ढ्याङ्ग्रो ठटाउँदैछ अरे, उही झाँक्री काँटा अम्लिसो कुबिन डोरा केराको चारैतिर बत्ती बाला झाँक्री बस्ने बेला भयो, है। यो किसिमको चाहिँ नि तपाईँको चाहिँ नि एउटा प्रविधि हुन्छ कि मान्छेहरूको नि, घर बोक्सीको पूर्व छ, अब बोक्सी लागिसक्यो, अब त्यहाँ घर बोक्सीको पूर्व छ, ढोका पश्चिम पर्खेको माएको चिज नदिँदाखेरि तिमीसँग कड्केको काट्नै पर्छ खड्को कुविन्डो र केराको, होइन भने बोक्सीले पारे रहेछ टुकुरो भने जस्तो भयो कि। यो चाहिँ तपाईँको चाहिँ यो नायिका र चाहिँ भिक्षुको केस। अब यो तपाईँको चाहिँ कबड्डी चार चाहिँ जुन छ, अब यो अहिले सिक्किमका चाहिँ भिक्षुहरूले पनि चाहिँ तपाईँको चाहिँ यहाँ चल्यो भनेदेखि हामी चाहिँ सडकमै आउँछौँ है भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि आइसक्यो। किनभने जस्तो नेपाली भाषीहरू त संसारको चाहिँ विभिन्न कुनामा छन् नि त, होइन? त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भने एउटा बजार हो त्यो, होइन? सिक्किम, दार्जिलिङ, होइन, तपाईँको म्यानमारका केही ठाउँ, तपाईँको चाहिँ थाइल्यान्डमा पनि नेपाली भाषीहरू छन्, इन्डियाको चाहिँ विभिन्न ठाउँमा छन्, होइन? लगभग त्यो छ। अब यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि एक किसिमको अब मिरुनाको चाहिँ त्यहाँ हेर्छु त मैले भिडियो फुटेजहरू चाहिँ एङ्गल एङ्गलबाट हेरेको छु, जस्तो कबड्डी चारकै कलाकार विजय बराल भाइ, है, उनीसँग मैले एउटा त्यो ह्यारी कि प्यारीमा काम पनि गरेका थिएँ। अस्ति त्यो डबिङको लागि चाहिँ जाँदाखेरि भाइलाई यो के हो ल भन त भन्दाखेरि उसले मलाई देखाएको थियो कि, बिचरा ती भिक्षु निर्दोष छन् र अब ती सोझा पनि छन् कि मान्छे, अनि थप्पड हान्यो नि त यहाँ त तपाईँको चाहिँ यदि चाहिँ नि अपमान गरियो र कलाकारहरू कस्तो हुन्छन्, राष्ट्रका गहना हुन्, आफूले सम्मान पाउनको निमित्त अरूलाई सम्मान पनि दिन सक्दैनन् भने यस्ता कलाकारका चलचित्रहरू त तपाईँको बहिष्कार गर्छन्, हार्नुहोस्। तर अहिले कलाकारले घमण्डको ताज पहिरन थालेका छन् भन्न थालिएको छ क्या यो केसले गर्दा? होइन, म भन्दैछु त, अब तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एकजना मुकुन्द छेत्री हुन् कि को हुन्, एकदम चाहिँ तपाईँको चाहिँ भिलेनको रोल गरेका थिए धेरै वर्ष अगाडि, यो 22-25 वर्ष अगाडिको नेपाली कथानक चलचित्र हो, होइन? उनलाई चाहिँ विश्वज्योति हल अगाडि हिँड्दै गर्दाखेरि त्यो फिल्म हेरेर बाहिर निस्किँदाखेरि एकजना महिलाले मुखा थुकिदिन्छन्, किनभने उनको त भूमिका त्यो नकारात्मक भूमिकाले गर्दाखेरि के मुखमै थुकिदिन्, अनि
किन थुके अन्त त फलानु फिल्मको त यही सामन्ती भन्दा उनले चाहिँ नि हो हजुर मै हो मेरो अभिनय मन पराइदिनु भयो तपाईले चाहिँ जुन मलाई घृणाले थुक्नु भयो मेरो अभिनय उत्कृष्ट रहेछ भनेर उनले सम्मान गरेथे त्यो महिलालाई यहाँ त त्यो भएन र तपाई यसो विचार गर्नुस् बौद्ध भिक्षु असाध्यै सोझा मैले अघि भन्दै थिएँ नि अपराधीहरूले चाहिँ जङ्गलका माफियाहरू हुन्छ नि तस्करहरू जो सोझा सोझा रुखहरू हुन्छन् नि काट्ने तिनीहरूलाई नि हो त्यसैको नकल गरे हामी उनीहरूले त्यहाँ हेर्नुहोस् त भनेपछि फन्डा मात्रै थियो यो अहिले त हेऱ्यो नि त सबै एङ्गलबाट हेरेँ मैले भने नि त होइन सिसिटिभी तपाईँको चाहिँ फुटेजहरू हेरेँ कि अब त्यो बिचरा उनलाई अब त्यो के जरुरी त्यसो हो भनेदेखि त तपाईँको चाहिँ अब यहाँ त कस्तो चाहिँ नि अपराधजन्य चाहिँ नि क्रियाकलाप हुने भयो भने नि मुलुकमा त्यसो हो भनेदेखि त तपाईँको चाहिँ त्यो भिडभाडमा किन आउनु मेरो न आउने किन ल उनलाई टच भयो अरे छोइयो अरे त्यसो भनेदेखि कोही चाहिँ नि तपाईँको चाहिँ नि महिला होइन सार्वजनिक यातायातमा महिला पुरुष सबै हुन्छन् नि तपाईँको चाहिँ नि ड्राइभरले चाहिँ झ्यापा ब्रेक हान्दाखेरि त हुन्छ नि त झामझुम अनि पछाडि कोही पुरुष छ भने अन्त पुरुषलाई चाहिँ दुर्व्यवहार भनेर चाहिँ खोरमा हालिहाल्ने पाइन्छ त्यस्तो त्यसो भए उनीहरूले यस्ता गतिविधिहरू चाहिँ जुन अहिले समाजमा भइरहेका छन् यो चाहिँ नियोजित षड्यन्त्रको पराकाष्ठा हो भन्छु म कुरा बुझ्नु भएन अब अहिले नै तपाईँको चाहिँ नेपाल सरकारले दलितलाई भनेर इन्डक्सन चुलो जुन चाहिँ नि वितरण गर्ने भनेको छ नि त मेरै घर अगाडि मेरै चाहिँ तपाईँको छिमेकी भाइ है थर्ले विश्वकर्मा अब आर्थिक रूपमा मभन्दा धेरै सम्पन्न छन् भाइ नाम मैले भनिनँ होइन धेरै सम्पन्न मभन्दा त्यसो भने राज्यले चाहिँ तपाईँको चाहिँ केही सहुलियत दिनु पऱ्यो भने त्यो मैले पाउनुपर्ने कि अगाडि विश्वकर्मा भाइले पाउने यहाँ जात भएको यहाँ थर चाहिँ तपाईँको चाहिँ हुँदैमा चाहिँ सबै दलित हुन्छन् वर्ग छुट्याउनु पर्छ पर्दैन ल हेर्नुहोस् त तर यहाँ त आइएनजिओको चलखेल चाहिँ कतै कतै भिक्षु लामा र गुरुङ बिचमा द्वन्द्व गराउने उद्देश्यले पनि आइएनजिओहरू लागिपरेका छन् भन्छन् तपाईँ चाहिँ अब बाहुन भइदिएको भए आइएनजिओ लाग्थे भनेर भनिराख्नु भएको छ होइन होइन बाहुन भइदिएको भनेको कुनै पनि तपाईँको क्षेत्री बाहुनको चाहिँ नि तपाईँको चाहिँ नि नायिका भइदिए थिइन् त्यो काण्डमा भने यहाँ उछाल्दै भने कि यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि पशुहरूलाई त हरियो घाँस चाहिन्छ नि त हरियो डल्लर धार्नको लागि त्यो ताण्डव देखाइहाल्थ्यो भने कि माइती गर त्यो देखाउनु पाएनन् भने कि यो केसले उल्टो भयो किनभने मगर परिन् अब भिच्छु भिच्छु नै भइहाले भनेपछि जस्तो अब त्यसपछि चौकी लग्यो चौकीमा पनि भिच्छुकै गल्ती भनेर कागज गराइयो भनेर भिच्छु आफैले पनि भनेका छन् होइन मेरो गल्ती नै थिएन तर कागज चाहिँ मेरो गल्ती हो भनेर चाहिँ कागज गराइयो त्यो कारणले गर्दाखेरि म यो मिलापत्रलाई मान्दिनँ भन्ने खालको आशयको अभिव्यक्ति पनि आएको छ के छ तपाईँको होइन अब त्यहाँ चाहिँ त्यो जुन सम्झौता पत्र चाहिँ हेर्दाखेरि यति हाँसउठ्दो छ होइन थप्पड चाहिँ हानेकै हो उठबस गराएको छ त्यहाँ यो अमानवीय चाहिँ नि तपाईँको कार्यको लागि यो क्षमा योग्य चाहिँ नि तपाईँको चाहिँ सम्झौता हुँदैन उनीहरू मिले पनि मिले जस्तो चाहिँ होइन त्यसरी कहाँ हुन्छ त्यसो भनेदेखि अहिले मैले तपाईँको चाहिँ नि ल मलाई कुनै पनि महिलाले त्यसरी चाहिँ छेडखानी गरे भए र मैले एक थप्पड हाने भए मेरो त तपाईँको चाहिँ नि तिन पुस्तै सिद्धाइदिन्थेँ नि लुटिँदैन्थ्यो त थाहा छैन त यहाँ को को चाहिँ मान्छेहरू कस्ता कस्ता कसको चाहिँ हड्डी चुसेर बसिरहेका छन् थाहा छैन र मलाई अब कहीँ हिँड्नु पर्दाखेरि पनि तपाईँको समस्या हुने भयो भने कि छोइएको भरमा अनि अब चाहिँ ए देख्यौ यो चाहिँ तपाईँको चाहिँ राजाको मान्छेको खनालको देख्यौ चर्तिकाला भनेर कहाँबाट कहाँ कुन धुनमा हिँडे हुन्छु कहाँको चाहिँ रासमा लगेर जोडिदिन्छन् भनेपछि यहाँ त गाह्रो छ हौ सर कहाँ छोइएको मात्रै हो त प्राइभेट अङ्कमा छोइएको भनिएको छ नि त सर आरोप लगाउनु त पाइयो नि त पल्साएको देख्नु भएन जसले आरोप लगायो उसैले चाहिँ होइन भनिसक्दाखेरि पनि उनी खोरमा छन् नि त यहाँ त बोल्दा हुने भयो के पल्साको केस त संसदमै पुग्यो नि अब मिरुनाको केस त राजनीतिक वृत्तमा चर्किएको मात्रै छ भनिराख्नु भएको छ होइन अब यो चाहिँ संसदमा पुग्छ कि पुग्दैन त के छ होइन अब सांसदहरूको पनि अब काम छैन यिनीहरू पनि भेडा समानकै हुन् होइन अब केही छैन अब बोल्ने पालो आयो भने के बोल्ने त भन्दाखेरि अब यो यसमा पनि बोलिदिएला केही समय अगाडि त बालेन शाहको चर्चाले निकै चुलिएको थियो होइन सांसद नयाँ नयाँ फन्डाहरू निकाल्नु पऱ्यो कि पुरानो बिर्स्याउनु पऱ्यो नि त यो अपराधीहरूको त कुकरमै यही हो एउटा कुकरमा गरिहाल्छन् जनताको चाहिँ व्यापक विरोध भइहाल्छ अनि अब के गरेर साम्य पार्यो भन्दा अर्को काण्ड निकालिहाल्ने कुरो बुझ्नु भएन अनि त्यो अर्को काण्डको बारे फेरि जनताले व्यापक विरोध गर्छन् अनि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अर्को फन्ड निकालिहाल्छन् तपाईँ त खुसी नै हुनुहुन्छ नि राजनीतिक वृत्तमा न नेकपा एमाले आयो न काङ्ग्रेस आयो न कुनै दल आयो एउटा स्वतन्त्र व्यक्ति बालेन शाहले यहाँ जिते
त्यस्तै यस्ता फण्डाहरू आइराख्यो भने यो गणतन्त्र अथवा यो चाहिँ खराब नै भयो, खत्तम रहेछ भन्ने जनतामा पर्छ। त्यसो हुँदाखेरि त तपाईँ एउटा राजा समर्थकलाई त फाइदै हुने भयो नि। म राजा समर्थक व्यक्ति नै होइन, तपाईँहरूलाई यही भ्रम छ कि म राष्ट्र समर्थक व्यक्ति हुँ, यो कुरो चाहिँ तपाईँहरूले धेरै बुझ्नुहोस्। तपाईँ त महेन्द्र राजा भन्दै हिँड्नुहुन्छ होइन, व्यवहारिक रूपमा त राजा महेन्द्रदेखि दोस्रो कम्युनिस्ट निकाल्नुहोस् न, तपाईँहरूले खोज्नुहोस् न, शिला खोजेर निकाल्नुहोस् त, कहाँ छन्? त्यसो भए त राजावादी भन्दा के फरक पर्छ? राजावादी होइन, राष्ट्रवादी भन्नुहोस् न। राजा छन् राष्ट्र रह्यो, राजा छैन राष्ट्र गयो। तपाईँले अघि जुन एनजिओ आइएनजिओको प्रसङ्ग गर्दै हुनुहुन्थ्यो नि, यसैका चाहिँ निमित्त तपाईँको खटाइएका चाहिँ धेरै छन् नि त, यहाँ त कुरा बुझ्नु भएन। हाम्रा चाहिँ हेर्नुहोस्, यो कुमारेले पनि नि यो भर्खरको चाहिँ गिलो माटो हुन्छ नि, यसलाई चाहिँ जुनसुकै रूप आकार दिन सक्छ के। अब भनेको साना कलिला दिमाग हाम्रा बालबालिकाहरू कक्षा एकको पुस्तकमा यीबाट ईश्वर भनेर चाहिँ राखेका ठाउँमा अहिले पाठ्यक्रममा के गरे, इसाईको चाहिँ प्रार्थना यस्तो छ हाम्रा कलिला बालबालिकालाई। अनि हाम्रो संस्कार के त भन्दाखेरि चाहिँ पशुपतिनाथ होइन, तपाईँको बौद्ध, स्वयम्भू, मुक्तिनाथ, दक्षिणकाली होइन, तपाईँको चाहिँ चाँगुनारायण है, इचाङ्गुनारायण विश्व शेष, यी सबै चाहिँ अब होइन रहेछन् नि त भन्ने चाहिँ एउटा छाप पर्छ पर्दैन। अहिले तपाईँको हर घरका चाहिँ केटाकेटी बिचरा चाहिँ बाल बालिकाहरू चाहिँ के हुन्छ, क्रिसमस आयो कि ल क्रिसमसको कोनि के किनिदिनु पर्यो कि, योतिर टाइपबाट भइरहेछ। अनि हामी त्यतातिर कहीँ सचेत भएको छौँ त? त्यसो भए यो केसलाई तपाईँले सरसरी हेर्दाखेरि मेरो नाम मगरको चाहिँ घमण्ड अलिकति बढेकै हो भन्ने तपाईँलाई लागेको हो? अलिकति होइन नि, यसको त यो मापनै छैन नि, थर्मोमिटर भएपछि ज्वरो यति रहेछ डिग्री भन्ने हुन्छ, यो केसमा त मिल्दैन, नाप्नै नसकिने, नाप्नै नसकिने हो नि। अब तपाईँ पनि त कला क्षेत्रमा छिर्नु भएको छ, केही फिल्महरू खेल्न थालिसक्नु भएको छ, कलाकारको हैसियतले कलाकारको झन् बचाउ गर्नुपर्ने तपाईँ त झन् खेदो खन्नतिर लाग्नु भएको छ। मेरै श्रीमतीले गलत गरिनु भने म उनको पक्षमा नहुने मान्छे परे नि त, तपाईँ कस्तो कलाकारको कुरा गर्नुहुन्छ? जसले चाहिँ सही काम गर्छ समर्थन गर्ने हो होइन, र जसले चाहिँ गलत गर्छ उसको त विरोध गर्नुपर्छ चाहे जोसुकै होस्। कसैले उहाँलाई छोयो, उहाँले छोएपछि पछाडि हेर्दा भिच्चु देख्नुभयो, त्यो त त्रुटि हो नि, त्यसलाई चाहिँ गलत गरेको हो, नियतवश गरेको हो भन्न कसरी मिल्ला र? होइन भने सुन्नुहोस् है, भिडभाडमा छोइछाइ हुन्छ, त्यसो हो भनेदेखि उनी छुट्टै जानु नि त, एउटा सिङ्गो चाहिँ फिल्म हल नै रिजर्भ गरेर चाहिँ हेरे भइहाल्यो नि त, त्यहाँ अर्कोले पनि यसो गरिराखेको छ त त्यहाँ, अनि धान खाने मुसो अनि चोट पाउने चाहिँ भ्याएको त गरेकै होइन भिच्छुले, चोट मात्रै पाए हेत तरिका हेर्नु न बिचरा, त्यो फेस हेर्नुहोस् त कस्तो चाहिँ डराएछन्, फेसले छुट्याउँछ त मान्छेलाई होइन, लगभग तपाईँको चाहिँ नि त्यहाँ अहिले पनि छन् त्यहाँ गौशाला प्रहरी वृत्तमा नि, त्यहाँ जानुहोस् कि त्यहाँ तपाईँको मुद्दा शाखामा अहिले पनि गरेर सक्नुहुन्छ, यहाँ पदम नेउपाने भन्ने यहाँ को हुनुहुन्छ सही साहब भन्नुहोस्, म हुँ भन्नुहुन्छ, कोही अपराधी त्यो गेटबाट चाहिँ ल्याउँदा ल्याउँदैछ नि, यो हो होइन भन्ने कुरो आरोप लागेकाहरूलाई ल्याइन्छ नि त, हो होइन त तपाईँको 60% अनुहार हेरेरै भनिदिन्छु भन्छन्। अनि त्यहाँ केशव भट्टराई हुन्छ डिएसपी साहब, म एउटा कामको सिलसिलामा गएको थिएँ कि, एउटा त्यस्तै केस परेको थियो, सर यो यस्तो यस्तो भएछ के गर्नु भन्दा, ल 24 घन्टाभित्रमा तपाईँको चाहिँ यो समाधान गरिदिन्छु भन्नुभयो, 24 घन्टै पारेन नि, 2 घन्टामा त्यहाँ अपराधीलाई करबजा पारेर ल्याइहाल्यो चौकीले भनिसकेपछि, त्यो फेसबाट पनि थाहा हुन्छ कि तपाईँको केही अपराध गरेर तपाईँ हिँड्नु न, प्रहरी देख्नै हुँदैन, झापामा अपराध गरेर तपाईँले लुकी छिपी हिँडेर तपाईँ महाकाली पुग्नु छैन, त्यहाँ कोही प्रहरीको वर्दी लगाएको मान्छे देख्यो कि तपाईँ डराइहाल्नुहुन्छ। एकछिनलाई यो केसलाई मानौँ कि, यदि ऊ भिच्छु नभइदिएको भए अहिले त उनले यो कालकोठरीमा जिन्दगी बिताउनु पर्थ्यो नि, होइन? होइन, तपाईँको के हुन्थ्यो भने सुन्नु न, सुन्नु, यस्तो हुन्थ्यो, भिक्षुका ठाउँमा यदि चाहिँ तपाईँ हामी कोही थियौँ भने दोस्रो पल्सा हुनु पर्थ्यो, यसरी बुझौँ, कालकोठारीमै त नभनौँ, कालकोठारीको फेरि अलिकति परिभाषा त फरक हुन्छ होइन, पल्सा हुन्थ्यो। र अघि तपाईँले भन्नुभयो नि गणतन्त्रको चाहिँ तपाईँ विरोधी होइन, बालनले जित्यो भन्नुहुन्छ नि, अब हेर्दै जानुहोस् यहाँ चाहिँ के भने, दलप्रति जनताको चाहिँ नि जुन एउटा थियो नि समर्थन, त्यो त अब जनताले गर्न छाडिसके, अब पश्चिमा जगतलाई उनीहरूको यो व्यवस्था चाहिँ टिकाउनु छ कि, अब यहाँ चाहिँ बालनलाई चाहिँ तपाईँको चाहिँ मेयर बनाइदिन्छन्, अब रविलाई उछाने जस्ता मान्छेहरूलाई चाहिँ सांसद बनाइदिन्छन्, तर बालन त फोहोरमै बिलायो भन्छन् नि त, ए तरिका सुन्दै जानु न, अब यहाँ आउँछन् अभियन्ता अभियन्तीहरू, कुरा बुझ्नु भएन, राप्रपाका प्रवक्ता चाहिँ भनिएका चाहिँ केही तथाकथित अभियन्ताहरू जो बाह्रवाला राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छन्, बालनको समर्थन गर्दै हिँडिरहेछन्, भनिसके पछाडि यो के हो यो खेल?
अब आउँछन् अभियन्ताहरू मुलुकभरि जन्मिन्छन् जन्माइन्छन् बालन हाम्रो मान्छे हो भन्न थाल्छन् भन्दैछु त भनिसके पछाडि यसले पनि कता कता बालन हाम्रै मान्छे हो भन्दै हुन्छ होइन मैले के मात्रै भने बालनको विषयमा के मात्रै भने पैसा छ महानगरमा त्यो चाहिँ त्यो जुन फोहोर फालिन्छ नि सिस्टोल एरिया त्यहाँ 3 अर्ब चाहिँ तत्काल पठाउ र चाहिँ त्यो दुर्गन्ध हटाऊ होइन अरू व्यवस्थापन गर यो अस्थायी मात्रै हो कि यो डम्पिङ साइडमा फोहोर फाल्ने भनेको फोहोर भनेको मोहोर हो कि जनतासँग नि घर दैलोबाट चाहिँ नि केजीको 10 रुपियाँ अथवा चाहिँ 20 रुपियाँ कति हुन्छ त्यो जनतालाई पैसा दिएर चाहिँ महानगरले खरिद गर्ने हो फोहोर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ ग्यास निकालौँ न तपाईँको होला काठमाडौँ उपत्यकाको फोहोर जुन जति छ नि कलेक्ट हुन्छ नि दैनिक तपाईँको त्यो बेला 60 भनेपछि लगभग 100 मेगावाट विद्युत चाहिँ उत्पादन हुन्छ भने कि अनि मल अहिले जुन चाहिँ किसानले पाइरहेका छैनन् नि मल हिँड आउँछ तपाईँको प्लास्टिकको त चाहिँ तपाईँको चाहिँ सडकै बनाइएको छ नि त पोखराको एउटा उदाहरण हेर्नु भएन दैनिक चाहिँ तपाईँको चाहिँ फालिने प्लास्टिकबाट पनि तपाईँको चाहिँ होइन हामीले चाहिँ सडक पनि बनाउन सक्छौँ त्यसलाई पुनः प्रशोधन गरेर होइन पेरिस कि अथवा स्पेन मलाई ठ्याक्कै ठाउँ यकिन भएन तर त्यहाँ चाहिँ फोहोरबाट चाहिँ इलेक्ट्रिसिटी निकालिँदो रहेछ मैले भन्दै 100 मेगावाट चाहिँ विद्युत उत्पादन हुन्छ भनिरहेको छु त तपाईँले पेरिसमा भन्नुभयो होला त्यहाँ चाहिँ रबरको पिच छ कि सडक चाहिँ यहाँ चाहिँ तपाईँको रबरको बनाउँदा पनि हुन्छ मतलब प्लास्टिकलाई चाहिँ तपाईँको चाहिँ नि फेरि चाहिँ तपाईँको चाहिँ नि प्रशोधन गरेर बनाउन सकिन्छ त्यो नसकिने होइन त्यसो भए अबको यो मिलिसकेको केस एक लेभलले मेरुना र जुन भिचुको छ मिलिसकेको केस भनिन्छ अब यसलाई चाहिँ बढाई चढाइ गर्नु अथवा यसबारेमा कुराकानी गरिराख्नु कतिको उचित होला अब यो कुनै के जातिलाई जति कोट्या उति गनाउँछ भन्छन् होइन तर अब भिच्छु चाहिँ तपाईँको यस्तो छ कि फेरि भिच्छु पनि नेपालमा थरी थरीका भिच्छु छन् भिच्छुको चाहिँ तपाईँको ड्रेस लाउने जासुसीको काम गर्ने आतङ्कवादीको काम गर्ने यो धेरै छन् तपाईँको चाहिँ नि मन्दिरका चाहिँ पुजारीको आवरणमा पनि यस्तो गर्नेहरू छन् होइन तपाईँको चाहिँ नि साई बाबाको भन्नेमा पनि छन् उसको भन्नेमा पनि छन् सारा छन् त्यसो भए हुनाले यो आवरण एउटा हुन्छ होइन कर्तृत्वभित्रभित्र यिनीहरूको अरूहरू नै हुन्छ तर यो केसमा चाहिँ जुन भिच्छुलाई जुन थप्पड हान्ने उठबस गर्ने काम गराइयो नि र त्यो चाहिँ मैले के भने नायिकाले गर्ने त्यो चाहिँ काम सही थिएन त्यो गलत हो हिजो पनि गलतै भनेको थिएँ मैले आज नि गलत नै भन्छु र भोलि पनि गलतै भन्छु तर एउटा कुरो नि भिच्छु एउटा ड्रेस लगाइसकेको भिच्छु भइसकेको व्यक्ति चाहिँ चलचित्र हेर्नु मनोरञ्जन क्षेत्रमा जानु यो पनि उचित होइन भनेर धेरै दर्शकहरूको आम जनताको चासो छ क्या महात्मा गान्धीले त चाहिँ तपाईँको चाहिँ फिल्म हेरेका छन् जसलाई महात्मा भनेर राष्ट्रपिता मानिन्छ इन्डियामा फिल्म हेर्न जानु भनेको चाहिँ त्यो अपराध होइन कि त्यसो नै किन बनाएर त फिल्म त्यहाँ पोस्टरमा लेखेको थियो जस्तो कुनै कुनै फिल्ममा यति वर्षभन्दा मुनिकाले हेर्न पाउँदैनन् भनेर एउटा हुन्छ नि क्राइटेरिया भिच्छुले हेर्न पाइँदैन भनेर लेखाएको थियो र त्यहाँ हेर्न चाहिँ पाइन्छ होइन त्यहाँ लेखाएको थियो त उहाँहरूको कानुनले त्यसलाई होइन कहाँ कसरी बाँध्छ जस्तो बुद्ध धर्मले के हो हिंसा नगर्नु भन्छ नि त तर तपाईँको चाहिँ बौद्ध भिच्छुहरूले चाहिँ तपाईँ मासु खाएको मैले देखेको छु त्यो चाहिँ किन अरे भन्दाखेरि आफूले चाहिँ मारेको होइन नि त होइन अरूले गरेर पकाएर ल्याएको परिकार त खाइन्छ फिल्म हेर्न नपाउने पाइन्छ अनि त्यसो भए फिल्म हेर्न जाँदा जुन दुर्व्यवहार भयो त्यो चाहिँ एकदमै गलत नै भयो त्यो गलत नै भयो यदि चाहिँ मैले अघि भने नि तपाईँको चाहिँ नायिकाले भन्नुहुन्छ तपाईँ होइन यो यस्तो हुन्छ नानीदेखि लागेको बानी हुन्छ कतिपयलाई कि अब सुध्री भन्दा नि सुध्रिँदैनन् है कोही कोही सुध्रिएलान् सुध्रिएदेखि राम्रो हो महिला हिंसाको कुराहरू आइराख्दाखेरि एकपछि अर्को आइराख्दाखेरि अब यो केसले पनि अलिकति त्यसलाई चाहिँ बढावा दियो क्या अनि कस्तो के को महिला हिंसा भने कि मैले कुरै बुझिनँ भने पुरुष हिंसाको चाहिँ हिसाब किताब छैन कहीँ कतै संसदमा कुरा उठ्यो नि पुरुष हिंसा भनेर गङ्गा चौधरीले उठाउनु भयो अति गङ्गा चौधरीले त एमसिसी पास गरेर मेरा कति 5-6 जना परिवार छन् मार्दै हुन्छ भनेर चाहिँ अब यस्ता पागलहरूको कुरा मलाई सुन्न फुर्सद पनि छैन होइन किन बोलीको चाहिँ आफ्नो चाहिँ जुन बोलिन्छ नि सोचेर बोल्नु अरे कि बोलेर सोच्ने बानी भकाएरको के कुरा गर्नु हो पुरुषहरू धेरै छ नि यहाँ पीडा सुरक्षा भएका छन् तपाईँको चाहिँ करोडपतिहरू पनि महिलाको कारणले गर्दाखेरि विदेशमा चाहिँ रगत बगाएको चाहिँ रगत पसिना चाहिँ बेचेको चाहिँ त्यो साउदीमा अथवा मध्यपूर्वमा श्रीमतीलाई पठाउने श्रीमती चाहिँ अर्कै लोग्ने सारा सम्पत्ति चाहिँ घर पनि घरबार बेचेर चाहिँ हिँड्नेहरू पनि छन् नि त्यो पुरुषको पक्षमा चाहिँ को बोल्ने कानुनै छैन अरे नि त पुरुष हिंसाको त राष्ट्रमा यो चाहिँ राष्ट्रमा तपाईँको हाम्रो लागि चाहिँ न सरकार छ न व्यवस्था छ न संविधान छ न कानुन छ न सेना छ न प्रहरी छ न निजामती छ कोही केही नै छैन त अनि कहाँको कानुनको कुरा गर्नु त तपाईँ जो अपराधी हो अपराधीलाई चाहे पुरुष होस् चाहे महिला होस्
अपराधीलाई कानुनी कठघारामा ल्याउनु पर्छ भन्ने कानुन किन भन्दैन? चाहे त्यो महिला होस् चाहे पुरुष होस् चाहे जोसुकै होस्, कानुन भनेको त तपाईँको के हुन्छ भन्दाखेरि त नि सर्वसाधारण जनतादेखि लिएर नि यो राष्ट्रको राष्ट्र प्रमुखसम्मलाई चाहिँ एउटै हुन्छ कानुन। अमेरिकाको चाहिँ तपाईँको चाहिँ कति आइरहन्छन् त मिडियामा, राष्ट्रपतिको चाहिँ छोराछोरीले केही तपाईँको चाहिँ गैर कानुनी काम गरे उनी त खोरमा जान्छन्। यहाँको जस्तो चाहिँ नि निर्मला पन्तका हतियाराहरूलाई चाहिँ होइन बलात्कारी हतियार जोगाएर राख्ने प्रावधान हुँदैन के तपाईँको प्रजातान्त्रिक मुलुकमा? त्यही भएर मुलुकमा प्रजातन्त्र छैन भनेर आएको छु मैले। युकेमा लगभग 78,000 व्यक्तिहरू चाहिँ वार्षिक रूपमा बलात्कार हुन्छन् अरे पुरुषहरू, त्यो नेपालमै पनि छन् नि, नेपालमै छन्। एकजना त्यो विद्यार्थी उदयपुरको एकजना मान्छे रहेछन् है, सानैमा किडन्याप गरेर लगाएर छ इन्डिया के, ऊ अलिकति वयस्क हुँदै गएपछि तिनजना महिलाले उसको कामै बिचरा के भने तिनजना महिलालाई यौन चाहिँ प्यास मेटाइदिनु पर्ने यस्तो त काण्ड त कति छन्, कति यी उपत्यकामै कति छन्, नाम पो भनिदिनु भएको छैन। किन नभन्ने त पुरुष हिंसा तपाईँले पनि त उठाउँदा हुन्छ होइन, आउनु पऱ्यो नि त सम्पर्कमा, त्यही नआएर त पुरुष होइन ल पीडित भएकाहरू आयो हुन्छ मलाई सम्पर्कमा आयो हुन्छ भने आउनु पऱ्यो नि त, जो जो पीडित हुनुहुन्छ आउनुहोस्, छन् यहाँ धेरै छन् पीडित, आङसिरिङ सिरिङ हुने किसिमका चाहिँ यहाँ छन् कथाहरू, वास्तविक कथा। अब के त यो घटनाको निष्कर्ष के त? निष्कर्ष भनेको चाहिँ अब तपाईँको चाहिँ नि नायिकाले एकपल्ट भिक्षु हुन्, भिक्षुको चाहिँ तपाईँको चाहिँ नि अगाडि गएर आम चाहिँ नि तपाईँको चाहिँ नेपाली दर्शकहरूलाई पनि सन्तुष्ट पार्ने किसिमले माफी माग्नुपर्छ। सार्वजनिक त्यो भइसकेको केस हो, सार्वजनिक मिडियामै आएर चाहिँ माफी माग्नुपर्छ जस्तो लाग्छ मलाई। खुट्टै ढोग्नुपर्छ भन्छन् नि त होइन, खुट्टा ढोग्ने चाहिँ अब भिक्षुले फेरि दिन्छन् दिँदैन नि तपाईँको खुट्टा ढोग्न, कसैले खनाल सर तपाईँको खुट्टा ढोग्छु भन्यो भने ऊ मेरो खुट्टा ढोग्न योग्य हो कि होइन त्यो पनि हेर्नु पऱ्यो नि त। जस्तो मैले चाहिँ मेरो चाहिँ ससुराको गएर खुट्टा ढोग्नु, आत्मआलोचना गर्नै पऱ्यो होइन त, आत्मआलोचना गरेपछि मैले मेरो ससुरा सहोदर ससुरा होइन अथवा काका ससुरा त्यस्तो हुनुहुन्छ नि मामा भनौँ न, म आदरणीय हो नि त मेरो त, अनि मैले चाहिँ खुट्टा ढोग्न खोज्दाखेरि अब गोडा ढोग्न दिनुहुन्न उहाँहरूले होइन, त्यो त्यसका पनि खुट्टा ढोग्ने नढोग्ने भने त्यसै नै क्राइटेरिया छ कि कस्तो अवस्थामा पाउने कस्तो अवस्थामा नपाउने भन्ने कुराहरू। हस् महत्त्वपूर्ण संवाद गरौँ, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर यहाँलाई पनि।